ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति पुमूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सत्वं रजस्तम इति त्रिवृतेकमादौ सूत्रं महानहमिति प्रवदन्ति जीवम्। ज्ञानक्रियार्थफलरूपतयोरुशक्ति ब्रह्मैव भाति सदसच्च तयोः परं यत्। नात्मा जजानन मरीष्यति नैधते सौ न क्षीयते शवन विद्व्यभिचारिणां हि। सर्वत्र शश्वदनपायुपलब्धिमात्रं प्राणो यथेन्द्रियबलेन विकल्पितं सत्। अंडेषु पेशिषु तरुषु विनिश्चितेषु प्राणो हि जीवमुपधावति तत्र तत्र। षण्णे यदिन्द्रियगणेऽहमि च प्रसुप्ते कूटस्थाशयमृते तदनुस्मृतिर्नः। राजर्षि निमि को प्रश्न अनुसार पाँचौं ऋषि पिपलायनले उपदेश गरिरहनु भएको छ। उपदेशको क्रममा नारायण तत्त्वको व्याख्या गरिरहनु भएको छ। राजर्षि निमिको प्रश्न पनि त्यही थियो। नारायण नामद्वारा प्रतिपादित परब्रह्म परमात्माको रूप कस्तो छ, उसको स्वरूप कस्तो छ, त्यो स्वरूपको अनुभूति गर्न कसरी सकिन्छ। हजुरहरूले हामीलाई उपदेश गर्नुहोस् भन्ने यो जिज्ञासा थियो। त्यो जिज्ञासालाई कृतार्थ गराउँदै हामी 36औं श्लोकमा पुगेका छौं। 36 श्लोकको हामीले हिजो केही चर्चा गरिसकेका छौं, जसको व्याख्या वाणीद्वारा हुन सक्दैन, जसको ध्यान मनद्वारा हुन सक्दैन, ज्ञानेन्द्रिय कर्मेन्द्रियद्वारा जसको स्वरूपको वर्णन हुन सक्दैन, प्राणहरू जसद्वारा जीवित भएर अर्थात् सचेत भएर सञ्चालित छन्, ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी प्राण आदिले जसलाई जान्न सक्दैनन्,
जसलाई अर्थात् यी सारा इन्द्रियहरू प्राण आदिलाई जसले जान्दिन्छ र सचेत बनाइदिएको छ, त्यही तत्त्वलाई नारायण तत्त्व भनेर बुझ, जान, यो उपदेश गरिरहनु भएको छ। हामीसँग भएका सामग्री अर्थात् साधन भनेका यिनै हुन्, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण र प्राण आदि। यी स्थूल छन्। यी स्थूल साधनद्वारा सूक्ष्माति सूक्ष्म वस्तुको अनुभूति हुन नसक्ने कुराको बोध गराउनु भयो। राजर्षि नेमी अत्यन्त प्रसन्न भइरहनु भएको छ। जसरी अगुल्टोबाट निक्लेका चिनगारीहरू छन्, साना झिलिङ्गाहरू छन् र त्यसले अगुल्टोलाई प्रकाश गर्न सक्दैनन्, ती सारा झिलिङ्गाहरूले अगुल्टोलाई प्रकाश गर्न सक्दैनन्। त अगुल्टोले नै वा अगुल्टोमा रहेको अग्निले नै तिनीहरूलाई जन्माउँछन् र ती चिनगारीहरूको अस्तित्व पनि अगुल्टोमा रहेको आगो नै हो। तरङ्गको समुद्र हुन सक्दैन, समुद्रको नै तरङ्ग हुन्छ। यी आदि दृष्टान्तहरू हामीले हिजो दिए जस्तै यी सारा इन्द्रियहरू जसको नगिचमा जाँदा निरीह हुन्छन्, यिनीहरू वहाँ पुग्न सक्दैनन्। नारायण तत्त्वद्वारा नै यी सबै सचेत बनेका छन्। मनको मन पनि उही हो, प्राणको प्राण पनि आत्मा हो। यी सारा इन्द्रियहरूको अधिष्ठाता नै नारायण तत्त्व हो। जुन नारायण तत्त्व हो त्यो तत्त्वलाई नै ब्रह्म तत्त्व भनेर प्रतिपादन गरिएको छ। अब त्यस्तो नारायण तत्त्व अर्थात् ब्रह्म तत्त्वको प्रतिपादन गर्न शब्दोपि भनेको वेद पनि समर्थ छैनन्। शब्दपि भनेको वेद वाक्य पनि, आत्ममूल भनेको आफूलाई एकदमै प्रमाणभूत, आफूलाई प्रमाणित मानेर ब्रह्मलाई जनाउने वा ब्रह्मको व्याख्या गर्ने हामी नै हौँ भनेर सुर्तीले गर्व गर्दै ब्रह्मको व्याख्या गर्छौँ भनेर यो अभिमान सुर्तीले पनि गर्नु। कुनै पनि वस्तुको बोध गराउन पर्यो भने शब्दको आवश्यकता छ। लौकिक वस्तु पदार्थहरूको बोध गराउनु पर्यो भने लौकिक शब्दको आवश्यकता छ। किनकि शब्द नभएसम्म कुनै पनि वस्तुको बोध गराउन सकिँदैन। यो कालो हो, यो नीलो हो, यो सेतो हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने यी सारा प्राय गरेर यी वस्तुको बोध शब्दद्वारा गराइन्छ। लौकिक वस्तु पदार्थहरूको बोध गराउन पर्यो भने पनि लौकिक शब्दको आवश्यकता छ। शब्द नभए लौकिक पदार्थ पनि बोध गराउन सकिँदैन। कुनै वृक्षहरूको बोध गराउन पर्यो भने पनि यो आँप हो, यो कटहर हो, यस्तो प्रकृति भएकालाई आँप भनिन्छ, यस्ता फल फल्नेलाई कटहर भनिन्छ। तीतो रस जसमा रहन्छ त्यसलाई निमपत्ता भनिन्छ। मिठो रस जसमा भरिएको छ त्यसलाई उखु भनिन्छ। त्यस्तै प्रकारका अन्य फलहरू पनि छन्। यो जल हो, यो पत्थर हो भनेर यी विभिन्न विषयवस्तुको बोध गराउन पनि शब्दको आवश्यकता छ। त यस्तो व्यवहार गर्नेलाई यो नातो लगाउनु पर्छ, अमुक व्यक्तिलाई यस्तो नातो लगाउनु पर्छ भनेर चाहे व्यक्ति मनुष्यहरू हुन्, चाहे चौपाए, त यस्तो प्रकृति भएकालाई गाई भन्नुपर्छ। यस्तो प्रकृति र यो रूप यो आकारमा आकारितलाई भैँसी भन्नुपर्छ, यस्तालाई गधा भन्नुपर्छ, यस्तालाई गोरु भन्नुपर्छ, यस्तालाई सर्प गणेउलो भ्यागुतो भन्नुपर्छ। जलभित्र रहेका यस्ता प्राणीको नाम यो हुन्छ। आकाशमा उड्ने पक्षीहरूका नाम पनि यो हुन्छन् भनेर यी सबैलाई बोध गराउने के हो भन्दाखेरि शब्द नै हो। बिना शब्द त त्यसलाई बोध गराउन सकिँदैन। लोकमा रचित र देखिएका सारा पदार्थहरूलाई बुझाउन पनि त्यस्तै लौकिक शब्दको आवश्यकता छ। ती शब्द नभएसम्म बुझाउन सकिँदैन। व्यवहार नै चल्दैन। साँच्चै भनौँ भने शब्द नहुने हो भने व्यवहार चल्न गाह्रो छ।
अब पारमार्थिक तत्त्व ब्रह्म तत्त्वलाई बुझाउन पर्यो भने श्रुति वाक्य चाहिन्छ भनेर भनिन्छ। बिना श्रुति वाक्य वेद वाक्य चैतन्य तत्त्वको बोध हुँदैन भनेर सबै श्रुतिहरू अर्थात् स्मृतिहरू महापुरुषहरू यही श्रुति वाक्यको नै अनुसरण गर्दछन्। श्रुति वाक्यद्वारा नै चैतन्य स्वरूप परमात्माको बोध हुन सक्छ भनेर भन्दै आउनुभएको छ, हुन पनि हो। तर यहाँ भगवती श्रुति माताले आफूलाई के ठान्नुहुन्छ? सप्रमाण आफूलाई ब्रह्मको व्याख्या गर्ने यथार्थ प्रमाण हुँ भन्ने यस्तो गर्व गर्नुहुन्न। आत्मबुल मानेको प्रमाणभूत भएर व्याख्याको माने ब्रह्मको व्याख्या मैले गर्छु भनेर भगवती श्रुति माता भन्नुहुन्न। बोधक निषेधतया भनेको त्यसरी ब्रह्मलाई बोध गराउने जुन वाक्य छ त्यसलाई पनि निषेध गर्दै यो हामीद्वारा यथार्थ वर्णन हुन सक्दैन, मद्वारा ब्रह्मको यथार्थ व्याख्या हुन सक्दैन, चैतन्यको व्याख्या हुन सक्दैन भन्नुहुन्छ। निषेधतया भनिन्छ, निषेध गर्नुहुन्छ। त्यसो भए अब के को आधारमा ब्रह्म जान्ने त? अब शब्दद्वारा कुनै वाक्यद्वारा ब्रह्मको बोधै नहुने भयो भने अब के त्यो ब्रह्म त शून्य जस्तै हुने भयो? केद्वारा जान्ने? कुनै पनि प्रमाण नै छैन भने त खपुष्प भनिन्छ आकाशको फूल जस्तो भयो, बन्ध्यापुत्र जस्तो भयो, हुँदै नभएको हुने भयो। त हुँदै नभएका वस्तुको अनुभव गर्नुपर्छ भनेर फेरि किन भन्ने यहाँ कई प्रकारका समस्याहरू उपस्थित भएका थिए। ती समस्याहरूको चिरफार गर्दै पंक्ति प्रयोग गर्नुहुन्छ महर्षि वेदव्यास। अर्थोक्तम आह, केही अलिकति घुमाई फिराई गराएर भाइ रूपान्तरले के हो त नि? त्यो रूपान्तर भनेको न इति न इति, यही हो रूपान्तर भनेको। न इति न इति यी दुई शब्द प्रयोग गरेर ब्रह्मको व्याख्या गर्नुहुन्छ भगवती श्रुति माताले। कति सुन्दर पंक्तिहरू छन् यहाँ, ज्यादै राम्रो भाव छ यो श्लोकमा। न इति भनेको कार्य जगत छैन, अर्को नैतिले कारण भनेको माया अविद्या पनि छैन। के छ त भन्दाखेरि यी दुईटालाई निषेध गरिसकेपछि जो अवशिष्ट वस्तु हुन्छ हो त्यो नै ब्रह्म हो भनेर यसरी रूपान्तरले, रूपान्तरित भाषाले भगवती श्रुति माताले ब्रह्मको व्याख्या गर्नुहुन्छ। यदृति जसलाई छोडेर जुन तत्त्वलाई परित्याग गरेर निषेध पनि सिद्ध हुन सक्दैन। त कसको आधारमा यी सारा वस्तु पदार्थहरूको निषेध हुन्छ? पृथ्वी होइन, जल होइन, तेज होइन, वायु होइन, आकाश होइन, अहंकार होइन, महतत्व होइन, प्रकृति होइन, यी सारालाई होइन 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 भनेर निषेध गर्न त कुनै न कुनै आधार त चाहिएला नि। बिना आधार त निषेध त हुँदैन। त कसको आधारमा यी सबै निषेध हुन्छन्, निषेध सिद्धि हुन्छन् भन्दा चैतन्य ब्रह्मको आधारमा यी सबै निषेध हुन्छन्। जसरी ब्रह्मलाई आधार मानेर यी सारा वस्तु पदार्थको निषेध गरियो, शङ्कालुहरूले यहाँ शङ्का गर्छन् अरू कुनै वस्तुलाई फेरि आधार मानेर यो अहिलेसम्म जसलाई चाहिँ निषेध गरिएको छ त्यो ब्रह्म चैतन्यको पनि त निषेध होला नि भनेर फेरि शङ्का सन्देह गर्लान्। यो आपत्ति आउन सक्छ। तर यहाँ त्यस्तो हुँदैन, निषेध सिद्धि हो। अब त्यो सारालाई निषेध गर्ने ब्रह्मको निषेध कुनै पनि वस्तु पदार्थद्वारा हुन सक्दैन। न भनेको अन्य वस्तु पदार्थलाई आधार मानेर सबैलाई जो निषेध गर्ने ब्रह्मको वा चैतन्य आत्माको निषेध हुन सक्दैन। हो यसरी निषेध हुन जुन वस्तु र जुन तत्त्व सक्दैन हो त्यसैलाई नारायण तत्त्व भनेर जान तिमीले मान। नारायण तत्त्व भनेको देखिएको केवल टीका तिलक मात्रै लगाउने
भक्तहरूको जुन उपास्य देवको रूपमा रहनु भएको छ त्यति मात्र होइन, सबैभित्रको जुन साक्षी चैतन्य छ हो त्यो साक्षी चैतन्य नै नारायण तत्त्व हो। जुन नारायण तत्त्व हो सारा विश्व ब्रह्माण्ड त्यही नै हो। त्यो तत्त्वदेखि अतिरिक्त यो सारा विश्व ब्रह्माण्डमा केही पनि छैन। नारायण तत्त्व कहिलेकाहीँ स्फुरण हुन्छ, बाहिर स्थूल रूपमा देखिन्छ, कहिलेकाहीँ देखिँदैन। यो देखिएको पनि ब्रह्म चैतन्य वा नारायण तत्त्वदेखि अतिरिक्त होइन भन्ने कुरा मनीषीहरूले अनुभव गरेर बसेका छन्, अनुभूतिको विषय बनाएर बसेका छन्, उनीहरू कृतकृत्य भएर बसेका छन्। उनले आँखा खोलेर हेर्नुपर्ने उनलाई कुनै पनि आवश्यकता छैन भनेर महत्त्वपूर्ण श्लोक यो कारिका प्रस्तुत गर्दै अब यो पाठ अगाडि बढ्दछ। पिप्पलाइन ऋषि यिनी योगीश्वर खुला मैदानमा बसेर जसले ब्रह्म साधना गरेको छ, ब्रह्म चिन्तन गरेको छ, जिज्ञासु मुमुक्षुहरूलाई तृप्ति र कृतार्थ बनाउन समर्थ हुनुहुन्छ। यस्ता ऋषिले अब पाठ अगाडि बढाउँदै भन्नुहुन्छ, सत्वम रजस्तम इति त्रिवृदेकमादौ। श्रुति प्रमाणद्वारा भने यदि जान्न सकिँदैन, कुनै पनि प्रमाणको काम छैन आत्माको व्याख्यामा भन्दै गर्दा पहिले छोटो सूत्रपात त गरियो भाइ। लोकमा जति पनि वस्तु पदार्थहरू छन् एक एक प्रमाणद्वारा नै ती वस्तुहरू सिद्ध भएका छन्। सारा पदार्थ कुनै न कुनै प्रमाणद्वारा सिद्ध भएका हुन्छन्। प्रमाणद्वारा सिद्ध भएन भने त्यो वस्तुको अस्तित्वै छैन भनेर मान्नुपर्छ। यो त एकदमै सार्वभौम नियम हो। यो एक एक प्रमाणद्वारा वस्तुको सिद्धि। यदि ब्रह्म कुनै पनि प्रमाणको विषय हुन सक्दैन भन्छ भने त अब यो त फेरि सशृङ्ग जस्तो हुने भयो भने पहिला सङ्केत त हामीले गऱ्यौँ। सशृङ्ग खराएको सिंह जस्तो हुने भयो, केही पनि नभएको हुने भयो भाइ। सशृङ्ग जस्तो भयो भनेदेखि त अब यो आत्मा त असत नै हुने भयो नि, कुनै पनि प्रमाण नै भएन। त्यसलाई यो सत हो भनेर त्यसलाई सिद्ध गर्ने प्रमाण नै नभइसकेपछि त आत्मा पनि असत भयो। त्यस्ता असत आत्माको उपासना गर्नुपर्छ भनेर किन भन्ने, या त यो आपत्ति आइपर्ला भन्ने यो सन्धि उपस्थित भएको थियो। अब त्यसलाई चिरफार गर्दै अपरेसन गर्दै अर्थात् सबैलाई नीति निर्देशनको एउटा आधारमा बुझाउँदै पिप्पलाइन ऋषि भन्नुहुन्छ, सत्वम रजस्तम इति त्रिविदेकमादौ सूत्रम महानहमिति प्रवदन्ति जीवम। महर्षि वेदव्यास यी श्लोकहरू लेख्नुहुन्छ। सुखदेव स्वामी मुक्त कण्ठले राजर्षि परीक्षित अन्न पानी सारा छोडेर मुक्त बन्नको लागि बसिरहेका राजर्षि परीक्षितलाई उपदेश गर्नुहुन्छ। आफ्नो गाउँ गृहस्थ आश्रम सारा परित्याग गरेर नैमिषारण्य क्षेत्रमा एकत्रित भएका श्रोता मुद्रामा रहेका 88,000 ऋषिहरूलाई सङ्केत गर्दै निर्देशन गर्दै सुत महर्षि भन्नुहुन्छ। यी पावन प्रसङ्गहरू अगाडि बढिरहेका छन्। श्रोताका रूपमा रहेका वसुदेव र देवकीलाई देवर्षि नारदले एकदम उच्च स्वरले गदगद हुँदै उपदेश गर्नुहुन्छ। यसरी यी प्रसङ्गहरू चलिरहेका छन्। त यो आपत्ति नहोस् जुन पहिले गरिएको छ शङ्का, प्रमाण नै भएन, ब्रह्मलाई बुझाउने कुनै प्रमाण नै भएन भनेदेखि त्यो त शून्य जस्तो हुने भयो, असत हुने भयो। त्यो असतको यदि विधि चर्चा परिचर्चा किन? त यसमा विचार गर्दै भन्नुहुन्छ, आदौ भनेको सृष्टि हुनुभन्दा पूर्व भन्नुहुन्छ। आदौ भनेको यो सृष्टि दृश्य जगतको उत्पत्ति पूर्व, यत भनेको जो एकम ब्रह्म, एक ब्रह्म मात्र थियो। केही थिएन भने यो असतको दोषारोपण गरेका व्यक्तिहरूलाई उत्तर दिँदै भन्नुहुन्छ, उनीहरूको शङ्कालाई समाधान गर्दै भन्नुहुन्छ, एकम ब्रह्म आसीत। के थियो त भन्दा एक ब्रह्म मात्रै थियो। आदौ भनेको सृष्टि हुनुभन्दा पूर्व।
केही थिएन होइन, एकम भनेको एक ब्रह्म मात्रै थियो, अरू केही थिएन भाइ। अहमेवा समेवाग्रे नान्यद यत सदसत परम यदि पश्चादहम यदि तच्च युवशिष्येत सोऽस्म्यहम्। चतुश्लोकी भागवतमा भगवान नारायणले ब्रह्माजीको जिज्ञासा अनुसार उपदेश गर्नुभयो। हे ब्रह्माजी, यो सृष्टि हुनुभन्दा पूर्व, सृष्टि अग्रे भनेको, अग्रे भनेको यो केही पनि नभएको, यो सृष्टि उत्पत्ति हुनुभन्दा पूर्व अहम एव आसम, म मात्र थिएँ। उपदेश गर्ने क्रममा यद्यपि अब सशरीर शरीरमा रहेर वाणीको माध्यमले बुझाइरहनु भएको छ तापनि यो सिधै ब्रह्म बोलेको मान्नुपर्छ है, एकदमै चैतन्य बोलेको छ। म मात्र थिएँ सृष्टि हुनुभन्दा पूर्व। नान्यद यद सदसत परम, यत जुन सत पनि थिएन असत पनि थिएन, त्यसदेखि परको कुनै पनि वस्तु थिएन भाइ। सत भनेको कार्य, असत भनेको कारण, माया र कार्य जगत, र अब त्यसदेखि परको जुन एउटा अज्ञान हुन्छ त्यो अज्ञान पनि थिएन। त्यो अन्धकार होला नि त, त्यहाँ के थियो त भन्दाखेरि अन्धकारै अन्धकार होला, अज्ञान होला भनेर कसैले कल्पना गर्ला, त्यस्तो थिएन। न स्थूल थियो न सूक्ष्म थियो, न तीदेखि परको अज्ञान थियो। यद यत कुनै पनि त्यहाँ वस्तु पदार्थ थिएन। अब कुनै दिन त यो सृष्टि उपसंहार होला नि, समाप्ति होला, त्यसपछि को रहन्छ भन्ने तिम्रो जिज्ञासा होला। पश्चादहम यदि तच्च युवशिष्येत सोऽस्म्यहम्। दृष्ट अदृष्ट यो सारा जगतको उपसंहार भइसकेपछि पनि को रहन्छ भने म मात्र रहन्छु। यो अवशिष्य त जो बाँकी रहन्छ हो त्यो नै म हुँ भाइ। स अहम, जो बाँकी रहन्छ हो त्यो बाँकी तत्त्व नै म। 36 श्लोकमा बताए अनुसार सारालाई परित्याग गर्दै, अर्थात् हटाउँदै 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 वाद गर्दै गर्दै गइसकेपछि अन्त्यमा जुन अवशिष्ट तत्त्व रहन्छ हो त्यो तत्त्व नै नारायण तत्त्व, आत्म तत्त्व, ब्रह्म तत्त्व। त्यही तत्त्वको बोध गराउँदै भन्नुहुन्छ आदौ भनेको सृष्टि हुनुभन्दा पूर्व एकम ब्रह्म, एउटा ब्रह्म मात्रै थियो, त्यसदेखि अतिरिक्त कोही पनि थिएन, एक थियो। अब त्यो ब्रह्मको नजिकमा सत्वम रज तम इति त्रिवृत, सत्व रज तमले अर्थात् यो 3 गुणले युक्त भएकी माया कसरी उत्पन्न भई थाहा भएन। त्रिवृत भनेको 3 गुणले युक्त भएकी माया कसरी, कुन रूपमा, कता फर्केको अवस्थामा उत्पत्ति भई भनेर कसैले पनि बताउन सक्दैन। यस्तै माया उत्पन्न भइछ। तीन गुणले युक्त भएकी माया, मायाको विषयमा धेरै चर्चा पनि चलाउँदै आइयो, विद्वानहरूले पनि धेरै विचार गर्नुभएको छ। उपनिषद शास्त्रहरूको भनाइ पनि यही रहेको छ। मायाको उत्पत्तिको सम्बन्धमा हामी पनि बोल्न सक्दैनौँ। यही रूपमा, यही अवस्थामा, यसरी यो प्रक्रिया, यो पद्धतिद्वारा मायाको उत्पत्ति भयो भनेर भगवती श्रुति माताले पनि बताउन सक्नुहुन्न। मायाको निवृत्ति, मायाको नाशको सम्बन्धमा श्रुति स्मृतिहरू एकदमै मुक्त कण्ठले उपदेश गरेका छन्, बोलेका छन्। तर मायाको उत्पत्तिको सम्बन्धमा कोही पनि बोलेका छैनन्। कसरी उत्पन्न भयो, के भएर भयो, थाहा नै भएन। माया निवृत्ति यसरी हुन सक्छन् भन्ने यो भनाइ सबैको रह्यो। उपायहरू धेरै प्रकारले, बहु प्रकारले बताइए, परन्तु मायाको उत्पत्ति सम्बन्धमा यहाँ कोही पनि मुक्त कण्ठले बोल्न सकेन। बुद्धिमानी पनि यही हुन्छ। किन उत्पन्न भई, कसरी उत्पन्न भई, कहाँबाट उत्पन्न भई, कुन तिथि मिति, कुन महिना, कुन कति सालमा उत्पत्ति भई भनेर त्यसको विषयमा तर्क र वितर्क गर्नुभन्दा अब उत्पन्न भएकी जुन मायालाई निवृत्ति गर्नतिर लाग्नु बुद्धिमानी हुन्छ। जस्तो हिँड्दै गर्दा बाटोमा धोतीमा हिलो लाग्यो, कालो लाग्यो, यसो हेर्दा त कालो लागेको, हिलो लगाइराखेको छ।
अब यो कति बजेर कति मिनट जाँदा यो धोतीमा हिलो लाग्यो होला, कालो लाग्यो होला, कता फर्केको बेलामा लाग्यो होला, कति मिनटमा माने कति बजेर कति मिनट जाँदा लगाएको होला, पूर्व पश्चिम उत्तर दक्षिण कतातिर फर्केको बेलामा लागेको होला। यो यहाँ मीमांसा गर्नुभन्दा सिधै पानीमा गएर पखालेर साबुन लाएर धोएर त्यसलाई सफा गराउँदा बुद्धिमानी हुन्छ। हो त्यस्तै मायाको विषयमा कसरी उत्पत्ति भयो भनेर चर्चा परिचर्चा गर्नुभन्दा यो लागेकी छ माया, अवश्य नै लागेकी छ। विवेक रूपी नेत्र बन्द गरिदिएकी छ। सतमा असत र असतमा सत यो भाव खडा गरिदिएकी छ। भएको वस्तुलाई छिपाइदिएकी छ। असत्य संसार सदैव देखिने, छ सत्य जोसो कहिल्यै नदेखिने। जो छ भनेर ऋषिमुनि महर्षिहरू र शास्त्रहरूले प्रमाण पेश गरेका छन्, सप्रमाण प्रस्तुत गरेका छन्। परन्तु त्यस्तो भएको वस्तु देखिँदैन, नभएको वस्तु देखिन्छ। जगतलाई नभएको वस्तु भनेर बताउँछ। ओहो, बिचमा देखिन्छ, जो देखिन्छ त्यसको अन्त्य हुन्छ। नभएको वस्तु एकदमै क्षणमा देखिरहन्छ, भएको वस्तु कहीँ पनि देखा पर्दैन भाइ, देखिँदैन। त यस्तो भाव कसले पैदा गरिदिएको छ, यो व्यवहार कसले सर्जन गरिदिएको छ भने यदि यो विचार गर्दै जाने भने यो सबै मायाको कारण हो। मायाले भएको वस्तुलाई छिपाइदिने, नभएको वस्तुलाई देखाइदिने, यो उसको प्रभाव, उसको यो सामर्थ्य। हुँदैन भएकालाई पूर्णतया कल्पना गरेर देखाइदिन्छ। अब यसलाई निवृत्ति कसरी गर्ने, जसका विषयमा धेरै साधनहरूको प्रस्तुत छ, अगाडि पनि आउँछ। यसभन्दा पहिला पनि बताइसकियो, अन्य ग्रन्थहरूमा पनि आउँछन्। ऋषिमुनि महर्षिहरूले मुक्त कण्ठले, ब्रह्मज्ञानीहरूले मुक्त कण्ठले बताइरहनु भएको छ। अब त्यस्तो एक ब्रह्मको नगिचमा सत्वम रजस तम इति त्रिवृत्त, यो 3 गुणले युक्त भएकी। 3 गुण भनेका के भन्दाखेरि सत्व गुण, रज गुण, तम गुण, यो 3 पाटे सारी लगाएर यो माया उत्पन्न भयो। अनि त्यसपछि के भयो? त्यसपछि सूत्रम महानहमिति प्रवदन्ति जीवम। त्यसपछि सूत्र भनेर भनिन्छ। यो सूत्र भनेर क्रिया शक्तिवाला प्राणलाई लिइन्छ। जहाँ प्राणलाई लिइन्छ, प्राणलाई लिँदा बित्तिकै कर्मेन्द्रियलाई लिनु पर्दछ। आकाश वायु तेज जल पृथ्वीका सत्वांशबाट ज्ञानेन्द्रिय उत्पन्न भए, समष्टि ज्ञानेन्द्रियको सत्वगुणबाट मन बुद्धि चित्त अहंकार अन्तःकरण चतुष्टय उत्पन्न भए, आकाश वायु तेज जल पृथ्वीका रजो अंशबाट वाक् पाणी पाद पायु उपस्थ 5 कर्मेन्द्रिय उत्पन्न भए, कर्मेन्द्रियको समष्टि रजो गुणबाट प्राण अपान व्यान समान उदान पंच प्राणहरूको उत्पन्न भएको छ। रजो अंशबाट कर्मेन्द्रियको रजो समष्टि रजो अंशबाट यी प्राणहरूको उत्पत्ति भएको छ। तो अब जहाँ सूत्र भनेर प्राणलाई लिइन्छ त्यहाँ कर्मेन्द्रिय, यहाँ पंक्तिमा नबोले पनि त्यहाँ कर्मेन्द्रियलाई लिनुपर्छ। यदि कर्मेन्द्रिय आएर कुनै त्यहाँ प्राणको आवश्यकता पर्यो भनेदेखि त्यो प्राणलाई पनि त्यहीँ लिनु पर्दछ। ज्ञानेन्द्रिय आए अनि त्यसपछि त्यहाँ अन्तःकरण बोलिएको रहन्छ र अन्तःकरण नभई नहुने भयो भनेदेखि त्यहाँ अन्तःकरणलाई लिनुपर्छ। हो त्यस्तै सूत्र भनेको जुन क्रियात्मक क्रिया गुणले युक्त भएका यो सूत्र भनेका यी 5 प्राण र कर्मेन्द्रिय, अनि त्यसपछि महान भनेको महतत्व भन्दाखेरि बुद्धि भन्दा बित्तिकै यहाँ ज्ञानेन्द्रिय, अर्थात् सिधै भन्नुपर्दा पंच प्राण, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रियको उत्पन्न। त्यति मात्र होइन, अहम भनेको अहंकार गर्दा यो जीवको रूप खडा भयो। यहाँ के गर्नु छ भन्दाखेरि यहाँ जीवलाई खडा गर्नु छ। त्यसपछि यी 16 कलात्मक पुरुष भनेर बताइएको छ। यदि चित्तलाई लिने हो वा बुद्धिलाई लिने हो भने 17 नभए 16। यी 16 को जुन एउटा समूह हो त्यसलाई जीवम प्रवदन्ति, यसलाई जीव भनेर भन्दछन्। त त्यसपछि जीव खडा हुन्छ। पहिला माया, अनि त्यसपछि
16 प्रकारका कला, यो 16 प्रकारको जुन कलाको एउटा समूह हो। यसमा चैतन्यको आभास प्रवेश गर्दा बित्तिकै जीवम भनेर एउटा जीव खडा हुन्छ। सत्वम रजस्तमयिति त्रिविधेकमादौ सूत्रम महानहमिति प्रवदन्ति जीवम। यसैलाई जीव भनेर भन्दछन्, यसले जीव खडा हुन्छ। अब यो जीवको बीज के हो त भन्दाखेरि एकम ब्रह्म। महतत्वका आधारमा खडा गरिएका ज्ञानेन्द्रियको बीज के हो भन्दा त्यो पनि एकम ब्रह्म। सूत्रम भनेको यो क्रियात्मक जुन पञ्च प्राण छन्, कर्मेन्द्रिय छन्, यिनको पनि आदि बीज के हो, तिनको पनि बीज एकम ब्रह्म। सत्व रज तम 3 प्रकारका गुणले युक्त भएकी माया, त्यो मायाको पनि आदि बीज के हो, ब्रह्म भनेर यसरी सिद्ध गरियो। हो त्यस्तो ब्रह्म थियो सृष्टि हुनुभन्दा पूर्व। यी जति उत्पादन गराइए अर्थात् उत्पादित भए त यिनको आदि बीज स्वरूप के थियो भन्दाखेरि ब्रह्म थियो। थिएन भन्ने होइन, शून्य होइन। बौद्धहरूको जस्तो बिल्कुलै शून्य होइन। यद्यपि वाणीले त्यसलाई बुझाउन सकेन भन्दैमा, मनले त्यसको ध्यान गर्न सकेन भन्दैमा, कुनै पनि इन्द्रियहरूको गति त्यसमा पुग्न सक्दैन भन्दैमा बौद्धहरूको जस्तो शून्य त होइन तपाईँ। यी पुग्न सक्दैनन्, तर छ। नभए त यिनीहरू सिद्ध कहाँबाट हुन्छन्? निषेध सिद्धि कहाँबाट हुन्छ? निषेधको पनि त एउटा सिद्धि त चाहियो, अन्तिम स्थान चाहियो। त्यसैले यी सबैको आदिबीज के थियो? एकम ब्रह्म, एउटा ब्रह्म थियो। अब त्यो ब्रह्म कसरी आभासित हुन्छ त, जान्ने कसरी? यसको सन्दर्भमा प्रस्तुत गर्नुहुन्छ। ज्ञान क्रियार्थ फल रूप तयोरु शक्ति ब्रह्मैव भाति सदसच्च तयोः परम यत्। ज्ञान ज्ञानेन्द्रिय, क्रिया कर्मेन्द्रिय, प्राणहरू, अर्थ भनेका तिनका विषयहरू। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र तिनका अर्थ भनेका विषयहरू शब्द स्पर्श रूप रस गन्ध आदि। कर्मेन्द्रियका विषय पनि छन्, ज्ञानेन्द्रियका विषयहरू छन्। तिनी अर्थ भनेको तिनका विषयहरू। फल भनेको ती विषयहरूलाई उपभोग गरेर उत्पन्न हुने सुख र दुःख। फल रूपतया आँखाले कुनै न कुनै रूपको दर्शन गरिन्छ, त्यहाँबाट पनि सुख र दुःखको उत्पत्ति हुन्छ। यदि अनुकूलको भएछ, वस्तु देखिएछ भने सुख उत्पन्न होला। प्रतिकूलित वस्तुको त्यहाँ देख्न पर्यो भनेदेखि अब भित्र दुःख कष्ट उत्पन्न होला भाइ। कहीँ कहीँ बाटामा हिँड्दै गर्दा देवताका मन्दिर देखिए, सुन्दर मूर्तिहरू देखिए, वा सन्त महात्माहरू देखिए, सत्सङ्गी भक्तहरू देखिए भने हृदय प्रसन्न होला। क्षुधा र तृषाले सताइएको बेलामा राम्रो मिठो मेवा मिष्टान्न अन्नहरू मिल्ला, मिठाईहरू मिल्ला, हृदय प्रसन्न होला। मिठो जल मिल्ला, तिर्खा लागेको बेलामा सुख होला। हिँड्दै गर्दा त्यस्तै मूर्खहरूको सङ्गत प्राप्त होला, दुष्टहरूसँग भेटघाट होला। हिँड्दै गर्दा गोवध भएको समय देख्नु पर्ला, स्त्रीहरू अपमानित भएको देख्नु पर्ला। त्यही बेलामा हृदयमा दुःख उत्पत्ति हुन्छ। एउटा सङ्केत मात्रै हो। त्यस्तै आँखाले देख्दा, कानले सुन्दा, नाकाले सुँग्दा, शरीरले स्पर्शको ज्ञान गर्दा, जिह्वाद्वारा रसको ग्रहण गर्दा, हातले लिनी दिनी गर्दा, गोडाले जुन यो शरीरलाई बोकेर हिँड्दै गर्दा, र उपस्थ इन्द्रिय र गुदेन्द्रियद्वारा मल त्याग गर्दा, यी विभिन्न प्रकारको व्यवहार गर्दा सुख र दुःख उत्पन्न हुन सक्छ, हुन्छन् नै, त्यो स्वाभाविक हो। फल रूपतया भनेका यी जे जति यहाँ उत्पन्नहरू भएका छन्, देखिएका छन्, यी सबैमा उरु शक्ति भनेको अचिन्तनीय शक्तिले युक्त भएको ब्रह्म, एकम भनेर जो माथि बताइयो, त्यसैले यहाँ उरु शक्ति भनेको अचिन्तनीय शक्तिवाला ब्रह्म एव भाति, त्यो ब्रह्म नै त्यहाँ प्रकट भएको हुन्छ। ब्रह्म नै त्यहाँ प्रतीति हुन्छ, आत्मतत्व नै प्रतीति हुन्छ।
आत्मतत्व नभएका शरीरमा रहेका इन्द्रियद्वारा कुनै पनि विषयको उपभोग हुँदैन। ती इन्द्रियद्वारा ग्रहण गरिएका ग्रहण हुनै सक्दैन र ती इन्द्रियद्वारा सुख र दुःखको अनुभव पनि हुन सक्दैन। आत्मासँग सम्बन्ध नभएका इन्द्रियद्वारा उपभोग गरिएका विषयद्वारा कुनै पनि सुख र दुःखको उत्पत्ति हुनु असम्भव छ, हुन सक्दैन। यो प्रत्येक इन्द्रियबाट आत्माको जुन आभा हो त्यो आभाको अनुभव हुन्छ, प्रकट भइराखेको छ। जुन जुन इन्द्रियद्वारा जुन विषयको उपभोग हुन्छ, बिना आत्माको सत्ता इन्द्रियद्वारा विषयको उपभोग हुन सक्दैन। आहा क्या राम्रो रहेछ भनेर प्रशंसा हुन पनि सक्दैन। विभत्स थियो, हेर्नै सकिएन, यो दुःखको प्रस्तुति पनि हुँदैन। अमुक वस्तु खाइयो, क्या मिठो थियो, बडा स्वादिष्ट थियो, यो प्रशंसा हुन पनि सक्दैन। खानै नहुने थियो, त्यस्तो खान पनि हामी तयारी भएछौँ, यो निन्दा पनि छ, यो असम्भव छ। प्रत्येक इन्द्रियबाट आत्माको आभा प्रकाशित भएको छ। नाना छिद्र घटोदर स्थित महादीप प्रभाभास्वरम ज्ञानम यस्य तु चक्षुरादिकरण द्वारा बहिस्पन्दते। दक्षिणामूर्ति स्तोत्रमा नाना छिद्र घटोदर स्थित महादीप प्रभाभास्वरम, जस्तो एउटा घडा हजारौं पुवाल सयौं पुवाल भएको घडा, त्यो घडाभित्र बत्ती बालिदियो, बलिरहेको जुन दीप शिखा एक छ, बत्ती बाल्यो, हजारौं पुवाल भएको घडाले माथिबाट छोपिदियो, छोपिदिइसकेपछि प्रत्येक पुवालबाट त्यो आभा तेज बाहिर प्रकाशित हुन्छ हुँदैन, त्यो तेज त्यसको प्रकाश बाहिर प्रकाशित भइरहेको छ। त्यो प्रत्येक पुवालबाट आइरहेको जुन शक्ति र तेज छ त्यो पुवालको होइन, पुवालको माध्यमबाट भित्रको जुन दीप शिखा छ त्यो दीप शिखा नै प्रकाशित भइरहेको छ। त्यो दीप शिखा हजारौं छैन, त्यहाँ जति पुवाल छन् त्यति पुवाल त्यो दीप शिखा छैन, दीप शिखा एक छ। परन्तु ठुला पुवाल रहेछन् भने अलि ठुलो खाले देखिन्छ तेज, अलि बिचको खाले मध्यम खाले रहेछ भने त्यो दीप शिखाको तेज पनि मध्यम खाले देखिन्छ। सानो रहेछ भने तेज सानो देखिन्छ। जुन जुन पुवालबाट त्यहाँ बाहिर प्रकाशित भए तापनि परन्तु तेज भनेको एउटै हो। जसरी एउटै दीप शिखा हजारौं पुवाल भएका घडाको जुन छिद्रबाट बाहिर प्रकाशित भए जस्तै, चाहे आँखाबाट देख्ने शक्ति होस्, यो शरीर पनि एक प्रकारको घडा हो। दीप शिखा जस्तो हृदयभित्र चैतन्य छ, जसलाई ब्रह्म भनिन्छ, चैतन्यभित्र बसेको छ। त्यो चैतन्यको आभा आँखाबाट बाहिर निक्लिरहेको छ रूपको रूपमा। कानको पुवालद्वारा शब्दको रूपमा बाहिर निक्लिराखेको छ, प्रकाशित भइराखेको छ। अहिले अब मैले यहाँ भनिराखेको छु, तपाईँहरू सबैले सुनिरहनु भएको छ। यो आभा कसको? यो ब्रह्मको आभा हो। नाकको माध्यमद्वारा गन्धको तेज बाहिर गइराखेको छ। जिह्वाको माध्यमद्वारा रसको आभा बाहिर गइराखेको छ। छालाको माध्यमद्वारा स्पर्शास्पर्शको जुन ज्ञानको आभा बाहिर प्रकट भइराखेको छ। हातको माध्यमद्वारा लिने दिने, कसैको हात तल, कसैको हात माथि, कसैले दिएको छ दिनेको हात माथि हुन्छ, लिनेको हात तल भइरहेको छ। दिनेलाई पनि त्यत्तिकै प्रसन्न आएको छ, लिनेलाई पनि त्यत्तिकै प्रसन्न आएको छ। यो प्रसन्नता के को आधारमा? यो पनि आत्माको आधारमा। यदि आत्मा चैतन्य हुँदैन भने लिने दिने सबैको हृदयमा के आनन्द अनुभूति हुन सक्छ? आनन्द आउन सक्छ? आनन्द आउन सक्दैन। त्यस्तै प्रत्येक इन्द्रियबाट जुन तेज आभा बाहिर प्रकट भएको छ, यो आभा कसको हो भन्दा ब्रह्म चैतन्यको हो भाइ, शून्य होइन। एउटा वाणीले प्रस्तुत गर्न सकेन, व्याख्या गर्न सकेन भन्दै। भगवती श्रुति माता त मर्यादाको घेरोभित्र रहनुहुन्छ र मैले पनि सक्दिनँ है भन्नुहुन्छ उहाँले।
व्याख्या त गर्नुहुन्छ नि, शुद्ध बुद्ध मुक्त आत्माको स्वरूप यस्तो छ भनेर लक्षण त बताइदिनु भयो नि। त यहाँबाट देवघाटबाट कहिले पनि नानघाट नगएको व्यक्तिले सोध्दै गर्यो भने उत्तर दिने व्यक्तिले, बाटो देखाइदिने व्यक्तिले, बाबु यहाँ तल पुल छ, पुल तर पारी जाऊ, बस पार्क आउँछ, त्यसपछि दायाँ बायाँ बाटा पनि छन्, नबिराइकन त्यो पिचै पिच गयो भने नारघाटको बजारमा पुग्छौ भनेर चाहिँ बताइदियो। त्यो त ठुलो कुरा हो नि, सानो कुरा त होइन। लक्षण त गरिदियो त, पुरै लक्षण त बताइयो। बाटामा जङ्गल छ, एउटा सानो पुल पनि छ, अलि पल्तिर जाँदा पानी ट्याङ्की छ, त्यसपछि त्यहाँ घुमाउरो छ, अनि दायाँबाट एउटा गोरेटो जान्छ, त्यो बाटो नगए, बायाँबाट गइहाल्यो भने तिमी जङ्गलमा पस्छौ, त्यता नगए। यो बाटो यसरी जानु, सिधै गयो भने ठिक छ, पुग्छौ तिमी यथा समयमा भनेर लक्ष्य त ठिकसँग बताइदियो नि। अब त्यही लक्ष्यलाई लिएर अगाडि बढ्यो भने नारघाट पुग्छ पुग्दैन, अवश्य नै पुग्छ। त्यस्तै पुग्नको लागि भगवती सुर्ती माताले आत्मा कस्तो छ स्वरूपको लक्षण बताउँदै भन्नुभयो। शुद्ध बुद्ध मुक्त स्वरूप छ, सत छ, चित छ, आनन्द छ, तिनै कालमा रहिरहन्छ, ज्ञान स्वरूप छ, जसको आनन्दको आभा पाएर सारा इन्द्रियहरूले विषयको उपभोग गरिरहेका छन्। जसको आभा नपाएसम्म कुनै पनि इन्द्रियले काम व्यवहार विषयलाई सिद्ध गर्न सक्दैनन्, आफ्ना विषयमा प्रवृत्त हुन सक्दैनन् भनेर यसरी सुर्ती माताले बताउनु भएको। लक्षण त गरिदिनु भयो नि, त्यही नै पर्याप्त हो। भगवती सुर्ती माताले जुन शुद्ध बुद्ध मुक्त जुन लक्षण बताइदिनु भयो ब्रह्मको, त्यो नै पर्याप्त छ, यो शून्य होइन। यो त भगवती सुर्ती माताको महान हृदय हो। अभिमानलाई परित्याग गर्नुपर्छ भन्ने लक्षण त्यहाँ देखाउनु भएको। जीवहरूले साना कर्म केहीहरू सिद्ध गरे भने अनि त्यही कर्मलाई लिएर ठुलो अभिमान गरेका हुन्छन्। अभिमान गर्नु हुँदैन। भगवती सुर्ती माताले त मैले जान्दिनँ है भनेर पछाडि, त्यति जान्ने भगवती सुर्ती माताले मैले जान्दिनँ भनेर पछाडि फर्किनुहुन्छ भने कहाँका जीव 96 अङ्गुलले युक्त भएको शरीरलाई मेरो ठान्ने, सामान्य विषय उपलब्ध भयो भने प्रसन्न हुने, बडा खुसी, नाच्न थाल्ने, थोरै केही गुमिहाल्यो भनेदेखि सर्वस्व गयो सिद्धियो है भनेर रुन थाल्ने। यस्तो गर्नु हुँदैन भनेर यो पाठ पढाउनको लागि, पाठ सिकाउनको लागि भगवती सुर्ती माताले भन्नुभएको हो। बिल्कुलै होइन, छैन भन्न खोज्नु भएको होइन। त्यसैले त शून्य होइन, असत होइन, किनकि सृष्टि हुनुभन्दा पूर्व एक ब्रह्म थियो, त्यहाँबाट माया, मायाबाट यी स्वर कला उत्पन्न हुन्छन्। त्यसमा चैतन्यको आभा प्रविष्ट भइसकेपछि त्यहाँ जीव खडा हुन्छ अनि विभिन्न प्रकारका कर्महरू उत्पन्न हुन्छ। अब त्यो ब्रह्म चैतन्य कसरी देखिएको छ त्यो शरीरमा भन्दा प्रत्येक इन्द्रियबाट तेजको रूपमा बाहिर प्रस्फुटित भइरहेको छ भाइ। नभए कसले देखेको त नि? चैतन्य रहित शरीरमा रहेका इन्द्रियद्वारा के विषयको ग्रहण हुन्छ? हुन सक्दैन। तो आत्मा वा ब्रह्म चैतन्य छ कि छैन भन्नुमा सबैभन्दा ठुलो प्रमाण के हो? आँखाले देखेको छ, कानले सुनेको छ, जिउराले तित्रो मिठो थाहा पारे भित्र अनुभव गरेको छ। अनुभव गर्नेलाई एक छ, चाहे शब्दको अनुभव, चाहे प्रसको अनुभव, स्पर्शेन्द्रियद्वारा आउने जुन अनुभव छ, चाहे रसनेन्द्रियद्वारा आउने अनुभव, चाहे नाकद्वारा गन्धको ग्रहण गरेर आउने अनुभव, यी सारा इन्द्रियबाट उपभोग गरिएका विषयको अनुभव गर्ने होला जो अनुभवकर्ता हो। अनुभवकर्ता एक छ, जुन अनुभवकर्ता हो त्यो कर्तालाई नै ब्रह्म चैतन्य भनेर भनिन्छ। उरु शक्ति ब्रह्म एव भाति, अचिन्तनीय शक्ति भएको जुन ब्रह्म नै प्रत्येक इन्द्रियबाट बाहिर प्रकट भएको छ, त प्रतीत भइरहेको छ।
अब त अज्ञानी विचार नगर्ने व्यक्तिले विचार गर्दैन, खाएको छु, मिठो भएको छ, देखेको छु, ठिक भएको छ। तिम्रो आँखाले देखेको होइन, आँखालाई देख्न सक्ने शक्ति परमात्माले दिएको छ। अभिमान नगर, दम्भ प्रस्तुत नगर। ईश्वरको जुन एउटा विशेष प्रकारको सत्ता छ, त्यो सत्ताको आधारमा तिमीले दम्भ प्रकट गर्न पाउँदैनौ भन्ने एउटा आशय पनि हो। तयोः सदसच्च यत परम भनेर भन्नुहुन्छ। तयो भनेको यो कार्य कारण रूप जुन जगत छ, यो जगतको पनि परम भनेको कारण, श्रेष्ठ पनि हुन्छ, यहाँ कारण पनि बताएको छ। कार्य कारणात्मक अर्थात् कार्यात्मक जुन जगत छ, कार्य र कारणात्मक जुन जगत छ, यसको पनि कारण के हो त भने परम भनेको परमात्मा नै हो, चैतन्य नै हो। त्यो जुन चैतन्य हो त्यसलाई नारायण तत्त्व भनेर भनिन्छ। सत र असत, सत भनेको प्रत्यक्ष देखिने यो स्थूल जगतलाई यहाँ सत शब्दद्वारा प्रत्यक्ष माने बुझाइएको छ। असत भनेर यसको सूक्ष्म जो देख्न नमिल्ने भित्र भएको, जसलाई कारण भनिन्छ। यी दुवैलाई जहिले प्रकाश गरेको छ, यो दुवैको पनि जो कारण हो त्यसलाई नारायण भनेर भनिन्छ। अब सिधै सबैले बुझ्ने शब्दमा भन्नुपर्दा ईश्वर भनिन्छ, भगवान भनिन्छ, आत्मा भनिन्छ, ब्रह्म भनेर भनिन्छ। ब्रह्मेति परमात्मेति भगवान नीति शब्दते। कसैले भगवान भने, कसैले ईश्वर भने, कसैले ब्रह्म भने, कसैले आत्मा भने। हो त्यो तत्त्व छ, त्यो सत्ता छ, सारा इन्द्रियबाट प्रस्फुटित भएको छ। अब त्यस्तो आत्माको यहाँ स्वभाव बताउँदै, कस्तो स्वभाव होला, कस्तो रूप होला, कस्तो आकार प्रकार होला, जगतले त्यसलाई स्पर्श गर्छ कि गर्दैन, जगतमा देखिएका वस्तु पद पदार्थहरू त कोही उत्पत्ति भएका छन्, कोही विलीन भएका छन्, कोही बिचमा देखिएका छन्, कोहीको अस्तित्व अलि लामो समयसम्म देखिन्छ, कोहीको अस्तित्व एक क्षण देखियो तत्कालै नाश भएको हुन्छ। जस्तो पानी नदीमा पानीका फोकाहरू उड्छन्, कोही उड्दा बित्तिकै फुट्छन्, कोही उठेर अलि तलसम्म पुग्छन्, त्यहाँ गएर फुट्छन्, कोही अलि पर पुगेर फुट्छन्। हो त्यस्तै यो जगतमा त विभिन्न प्रकारका रूप आकार प्रकृति होला, प्राणीहरू देखिएका छन्, त्यसको पनि केही न केही त होला नि स्वभाव लक्षण आकार प्रकार। यस्तो जिज्ञासा आएको थियो, त्यसको समाधान गर्दै भनिन्छ नात्मा जजान न मरिष्यति नैध्यते सौ न क्षीयते सवन विद व्यभिचारिणाम हि। अब त्यसको रूप बताउँदै भन्नुहुन्छ, यो उपनिषदमा पनि आएको छ, भगवत गीतामा पनि भगवान श्रीकृष्णले यही उपदेश गर्नुभएको छ। आत्मा त्यो नारायण तत्त्व जुन हो, त्यो नारायण तत्त्व भनेको आत्मा हो। त्यो आत्मा तत्त्व न जजान, जन्म शरीरको हुन्छ। शरीरको जो जन्म हुन्छ, शरीरको जन्म हुँदा शरीरका साथसाथमा आत्माको जन्म हुँदैन। मात्र त धेरै कुराहरू बताइसके। सारालाई पन्छाएर जो अवशिष्ट बाँकी रहन्छ हो त्यो तत्त्व नै नारायण तत्त्व। जो नारायण तत्त्व हो त्यो नारायण तत्त्व नै आत्मा हो। नारायण तत्त्वलाई कसैले पन्छाउन सक्छ कि सक्दैन? कसैले पनि सक्दैन। वाद गर्न सक्छ कि सक्दैन? वाद गर्न सक्दैन। जस्तो कोठो, घर बनाइयो, घरमा कोठा छ, कोठा एउटै कोठाभित्र के छन्? सारा वस्तु छन्। चावल त्यहीँ छ, गहुँ त्यहीँ छन्, सागसब्जी त्यहीँ छ, पुस्तक त्यहीँ छन्, खटिया त्यहीँ छ, चुलो त्यहीँ छ, थाल छ, कचौरा छ, चम्चा छ, के छैन? कपडाहरू त्यहीँ, सारा वस्तुहरू छन्। कोठो खाली गर्न पर्यो भनेर कसैले भनिदिइहाल्यो भनेदेखि ल अब खाली गरौँ अरे कोठो भनेपछि चम्चा बाहिर निकाल्न सकियो, थाल निकाल्न सकियो, गिलास निकाल्न सकियो, चावल निकाल्न सकियो, चुलो निकाल्न सकियो, पुस्तक निकाल्न सकियो, कपडाहरू निकाल्न सकियो। त्यहाँ भित्र जे जुन जुन पदार्थ छन् ती सारा पदार्थलाई बाहिर निकाल्न सकियो कि सकिएन? सारा पदार्थलाई निकालेर कोठो खाली भयो कि भएन? खाली भयो। अब खाली भएको कोठामा एउटा कुनै न कुनै चिज छ। अब के माने
अब बाँकी कुनै चिज छ कि छैन त्यहाँ? बाँकी छ। के बाँकी छ? आकाश बाँकी छ। त्यो आकाशलाई कसैले बाहिर निकाल्न सक्छ कि सक्दैन? आकाशलाई खाली गराउन सक्छ कि सक्दैन कोठाबाट? सक्दैन। हो त्यो नारायण तत्त्व हो। त्यो कोठाको जस्तो आकाश हो त्यस्तै यहाँ 24 तत्त्व, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, 4 अन्तःकरण, यो सबैलाई बात गर्न सकिन्छ, पन्छाउन सकिन्छ, एकलाई हटाउन सकिन्छ। जसले यसलाई हटायो त्यसलाई हटाउन सकिन्छ सकिँदैन? त्यसलाई हटाउन सकिँदैन। हो त्यो नारायण तत्त्व हो, त्यो आत्म तत्त्व हो, त्यो ब्रह्म तत्त्व हो, चैतन्य तत्त्व हो। त्यस्तो तत्त्वको लक्षण के त भने ल सुन अब, आत्मा न जजान, आत्माको जन्म हुँदैन। शरीर माने जन्म कसको हुन्छ? शरीरको जन्म हुन्छ भन्ने मान। म जन्मे भन्ने यो तिम्रो अशुद्ध व्यवहार हो। बिराएका छौ, जन्मे क्या रे, मेरो अब मर्ने बेला भयो क्या रे, यो तिम्रो अशुद्ध शब्द हो। तिमीले भन्न जानेका छैनौ, बोल्न जानेका छैनौ, म जन्मे क्या रे, तिम्रो जन्म भयो कि तिम्रो शरीरको जन्म भयो? अरे जन्म त शरीरको भएको छ भाइ, आत्माको हुन सक्दैन। आत्मा जजान न, आत्माको जन्म हुँदैन। न मरिछति, जसको जन्म हुँदैन त्यसको मृत्यु हुन्छ हुँदैन? जसको जन्म छ त्यसको मृत्यु हुन्छ, जसको जन्म छैन त्यसको मृत्यु हुँदैन। किनकि देखेका छौँ शरीरको जन्म छ र शरीरको मृत्यु भएको देखेका छौँ। शङ्ख बजाएका छन्, बाँसका घारीमा राखेका छन्, बाँसको घनामा राखेर अनि राम नाम सत्य हो भनेर लिएर गएका छन्। त्यहाँ आत्मालाई बोकेर हिँडेका छन्, त्यो शरीरलाई बोकेर हिँडेका छन्, ल खाडलमा हालिदिन्छन्। आत्माले युक्त शरीरलाई लिएर खाडलमा बालेर पूर्ण हुन्छ हुँदैन? मार्ल नि फेरि। आत्मायुक्त शरीरलाई लिएर चितामा राखिदिएर अनि बाहिरबाट आगो लगाइदियो भने के हुन्छ? कानुन लाग्छ फेरि, जानुपर्छ कारागारमा, छोट खाउला। आत्मा रहित भएको शरीरलाई खाडलमा राख, बाँसाको डन्डाले हिर्काइदियो, आगो लगाइदियो, जे गर्ने गर, केही हुन्छ? त्यहाँ केही पनि असर पर्दैन। न मरिछति, त्यसको मृत्यु हुँदैन। आत्माको जन्म भयो त्यसैको मृत्यु हुन्छ। न यदत, यदृद्धौ, आत्माको बढ्ने क्रिया पनि हुँदैन। कति वर्षको भइयो भनेर सोध्छन्, त्यो शरीरलाई लिएर भनिराखेका छन्। आत्मालाई लिएर भनेको हो? आत्मालाई लिएको भनेको होइन। कति वर्षको भयो? आत्मा पनि वर्षको हुन्छ र? न असौ भनेको यो आत्मा, न यधते भनेको यो बढ्ने क्रिया पनि यसमा हुँदैन। आत्मा बढ्दैन, बढ्ने क्रिया पनि शरीरमा हुन्छन्। न क्षीयते, यो के क्षीण हुन्छ, गल्छ, झिनु मसिनु? त्यो पनि आत्माको हुँदैन। गलेर कुकुर्क परिएछ नि आजभोलि त, सबै सकिएछ नि। म त सकिएँ। के सकियौ? शरीर सकिएर क्षीण भएर गलेर झिनु मसिनु भएर? अनि कसैले भन्दा अहिले त पहिले त छिँड देख्नु त, अहिले त मोटो घाटो पुट्ट पेट त अगाडि आएछ नि भन्दा, अरे तेरो पेटको आएको भाइ, आत्माको आएको होइन हो। आत्माको पेट सेड हुँदैन, आउँदैन। न छिन्न हुन्छ, न क्षीण हुन्छ, न पुट्ट मटाएर मोटो हुन्छ, त्यो पनि शरीरकै हुन्छ। न क्षीयते सवन विधि व्यभिचारिणा, यी प्रत्येक अवस्था के छन्? व्यभिचारी छन्। एकमा अर्को छैन। मोटो हुँदाखेरि गलेको छैन, गलेको हुँदा मोटो छैन, जन्मेको हुँदाखेरि त्यहाँ मरिसकेको छैन, मरिसकेपछि त्यहाँ जन्म छैन। एक अर्कोमा व्यभिचारी छैन, एक अर्कोमा व्यभिचारी छ। व्यभिचार छ, एक अवस्थामा अर्को अवस्था छैन भाइ। परन्तु आत्मा के हो त भन्दाखेरि सवनविद, परन्तु यी सबै अवस्थालाई जान्नेवाला आत्मा हो। सवनविद भनेको यी सबैलाई राम्रो प्रकारले जान्दछ, जान्नेवाला आत्मा हो। एक अवस्थाले अर्को अवस्थालाई जान्दैन, आत्माले सबै अवस्थाले जान्दछ। सोधौँ फेरि, बाल्य अवस्थामा कस्तै थियो त? बालक अवस्थामा त बडा राम्रो थियो, टुक्रु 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 हिँडिरहेको थिएँ, माता पिताको काखमा खेल्थेँ, आमाको काखमा त झन्डै खेल्थेँ। अनि त्यसपछि के हो नि भन्दा, त्यसपछि बाल्य अवस्था आयो, पौगण्ड अवस्था आयो, विद्यालयको प्राङ्गणमा गयो, मित्रहरूसँग यसरी बस्यो, खानेकुरा यसरी खाइयो, गुरुहरूले हप्काउँदै हुनुहुन्थ्यो, मानिएन कतिखेर के थियो। अनि त्यसपछि युवा पनि भयो। युवा हुँदाखेरि मोटरसाइकलमा चढेर टोपी लाएर, क्याप टोपी लाएर बुढो र मोटरसाइकल पनि आयो।
अहिले कस्तो नि, अहिले त जीर्ण शीर्ण भइएको छ, बस्यो उठ्न सकिँदैन, उठ्यो बस्न सकिँदैन। ल, बाल्य अवस्थादेखि लिएर वृद्ध अवस्थासम्मका सारा जति क्रियाहरू छन् त्यो कसले जान्दियो भन्दाखेरि उही चैतन्यले जान्छ। एक अवस्थाले अर्को अवस्था जान्दै कि जान्दैन? एक अवस्थाले अर्को अवस्था जान्दैन। बाल्यलाई पौगण्डले जानेन, पौगण्डलाई किशोरले जानेन, किशोर अवस्थालाई युवा अवस्थाले जानेन, युवा अवस्थालाई वृद्ध अवस्थाले जानेन। जुन अवस्थामा अन्तःकरण छैन, अन्तःकरणमा आभासी जुन चेतन अहिले मस्त आफ्नै रूपमा बसेको छ, आफ्नै स्वरूपमा बसेको छ, निदाएको अवस्थामा गएर सोध्नु बाल्य अवस्थामा कस्ता थियो तिमी भनेर सोध्नु त उसले बताउँछ है बताउँदैन? युवा अवस्थामा कस्ता थियो भनेर सोध्नु बताउँछ है बताउँदैन? त्यो अवस्थामा बताउन सक्दैन। त्यसैले नक्सियते सबनपन, यी सबै अवस्थालाई कसले वकालत गरिदिन्छ? जो चैतन्य हो त्यसैले वकालत, जसले वकालत गरेको छ, सारा भाव बुझाइदिएको छ, हो त्यो नारायण तत्त्व। जो नारायण तत्त्व त्यही नै आत्मा हो। सर्वत्र सस्वधन पायुपलब्धि मात्रम प्राणो यथेन्द्रिय बलेन विकल्पितम स्यात् सत्। अब जसले सारा अवस्थालाई जानियो त्यो वस्तु सर्वत्र भनेको जहीँ तहीँ, सब जग्गा, एक जग्गा होइन भाइ। सर्वत्र भनेको ब्रह्मै वेदम अविरतम पुरस्तात् ब्रह्म पश्चात् ब्रह्म दक्षिणतश्चोत्तरेण उपनिषद भन्छन् भाइ। है, यो अमृत स्वरूप ब्रह्म थियो, छ, रहिरहन्छ, व्यापक रूपले छ। जो नभएको ठाउँ एउटा तिलको दानो राख्ने ठाउँ पनि छैन। जो नभएको ठाउँ तिलको दाना राख्ने ठाउँ पनि छैन। त्यसरी व्याप्त छ। अब जीवले अनुभव गर्न नसक्नु अर्कै कुरा हो, त्यो जीवको अज्ञानता हो। यसरी पूर्ण रूपले भएको चैतन्यलाई जान्न नसक्नु अज्ञान। अज्ञान भनेको माया। मायाले जीवका आँखा साखा पुरा बन्द गरिदिएकी छन्। आँखा बन्द गरिदिएको गोरु जस्तो बनाइदिएकी छ मायाले, हैन? हाम्रा विद्यार्थीहरूले प्राङ्गणमा खेल खेल्छन्, अनि त्यसपछि के घैँटो फुटाउने हो कि के खेल खेल्छन्? गुरुहरू त्यहाँ हुन्छन्, अनि आँखा बन्द गरिदिन्छन्, लगाएर घैँटो ठोक भनेर पठाउँछन्। आँखा बन्द भएकोलाई घैँटो ठोक्न पठाउँछन्। के काका ताली गाने आयो, कहिलेकाहीँ यसो ताली यता बस्नु, उता गएर काग उड्नु जस्तो भएछ भने घुणाक्षर न्याय पनि भनिन्छ। हो त्यस्तै कहिले भएछ भने गएर फुटाल्ला, नत्र भने आँखा बन्द छन् के हार फुटाल्ला। हो त्यस्तै यसरी सर्वत्र भनेको जहीँ तहीँ जोकै अवस्थामा रहेको परमात्मालाई जीवले जान्न सक्दैन। जान्न नसक्नुमा कारण के? मायाले आँखा साखा बन्द गरिदिएकी छ। आँखा बन्द गरिएको गोरु जस्तो बनाइएको छ। अनि ईश्वर कहाँ छ? ईश्वरका नाममा शपथ भनेपछि ईश्वर ईश्वर छैन के को नाममा शपथ खाने? ईश्वर देखेको भए पो ईश्वरको नाममा शपथ खाने। जनताका नाममा, जनताका नाममा त शपथ खाने होइन। जनताको भए जतिको सम्पत्ति जति मैले खाने छु भन्ने, त्यसको अभिधा अर्थ त्यस्तो हुन्छ है? कुरै छैन। तिनलाई रुवाउने छु, म मालिक हुनेछु। ईश्वरका नाममा शपथ नखाने व्यक्तिले के खान्छ त? घुस खान्छ, अर्काको दुःख खान्छ, आँसु खान्छ, व्यभिचार खान्छ। भए जतिको ईश्वरका नाममा जसले शपथ खान सक्दैन त्यो व्यक्तिले अरू के खान्छ त? घुस नखाए के खान्छ त? त्यही खान्छ। अब त्यस्तै सर्वत्र भनेको जहीँ त्यहीँ छ। शाश्वत भनेको सदा, फेरि एक समयमा होइन, कुनै समयमा हुने कुनै समयमा नहुने यो पनि होइन। देशकृत, कालकृत, वस्तुकृत, तीन प्रकारका योदेखि परिचयदेखि जो शून्य छ, पर छ, जो कोही अवस्था जो कोही समयमा विद्यमान छ, शाश्वत भनेको रहेको छ। अनपायु, अनपायी भनेर हुन्छ। अपायी भनेको नहुनु, अनुभवको विषय नहुनु, नदेखिनु, अपायी। अनपायी भनेको अनसुया र असुया छ नि। एउटा असुया छ, अर्कोमा अनसुया। असुया भनेको गुणमा दोषारोपण गर्नु। यस्तो गुण यस्तो भाव जसमा छ नि त्यसको नाम अनसुया भनेर भनिन्छ। हो त्यस्तै अपायी भनेको नहुनु, उपलब्धिको विषय नहुनु भयो। अनपायी भनेको उपलब्धिको विषय हुनु, उपलब्धि हुनु। वर्तमान रहेको, एकदमै विद्यमान
उपलब्धिलाई अनपाई उपलब्धि मात्र फेरि त्यो के भन्दा ज्ञान स्वरूप मात्रै छ फेरि ज्ञान स्वरूप भएको ब्रह्म स्वरूप भएको उपलब्धि मात्र भनेको एकदमै ज्ञान स्वरूप ज्ञानदेखि त्यसमा अरू कुनै पनि पदार्थ छैन विकार विकृति जति त्यसमा केही पनि छैन जहीँ छ सदाको लागि छ उपलब्ध छ त्यो अनुपलब्ध होइन प्रत्येक इन्द्रियबाट त्यसैको आभा प्रस्फुटित भएको छ देखिनेले देख्दछन् जान्नेले जान्दछन् नदेखिने नजान्नेले अब के गर्ने भित्र आँखा बन्द भएको फुटेको गोरु जस्तो भयो भने उसले देख्दैन जान्दैन त्यसको लागि के भन्ने यहाँ त्यो के छ भन्दाखेरि उपलब्धि मात्र भनेको त्यो ज्ञान स्वरूप छ त्यो ब्रह्म नै हो भाइ त्यो चैतन्य नै हो सत सत प्राणो यथेन्द्रिय बलेन विकल्पितम सत इन्द्रिय बलेन विकल्पित प्रत्येक इन्द्रियबाट जो बाहिर देखिएको छ प्रत्यक्ष रूपमा अनुभूतिको विषय भएको छ जस्तो प्राण कुनै कसैसँग नछोइकन कहीँ गएर पनि आसक्ति नभइकन साराका शरीरमा प्रवेश गरेको छ प्राणवायु के छ भन्दाखेरि सबैको शरीरमा प्रवेश गरेको छ प्राण अपान व्यान समान उदान नाग कुर्म किर्कल देवदत्त धनञ्जय 10 भागमा विभाजित भएर प्रत्येक शरीरमा रहेको छ परन्तु त्यो कुनै इन्द्रियसँग कसैसँग सम्बन्ध छ कि छैन सम्बन्ध सबैलाई सचेत पनि बनाइदिएको छ सम्बन्ध पनि कसैसँग छैन त त्यस्तै प्रकारले यो चैतन्य उपलब्धि मात्र भनेको यो ज्ञान स्वरूप जुन आत्मा छ प्रत्येक इन्द्रियबाट विभिन्न रूपमा ऊ बाहिर देखिएको छ देख्ने रूपले सुन्ने रूपले एउटै शरीरमा पनि कुन रूपले बाहिरबाट देखिएको छ इन्द्रिय बलेन भनेको इन्द्रियको जस्ता जस्ता छन् त्यस्तै त्यस्तै भावमा ऊ प्रकट भएको छ र विषयको अनुभूति गरिरहेको छ हो त्यसलाई सत भनेर भनिन्छन् हो जुन त्यो सत हो त्यो सत नै आत्मा हो जुन आत्मा हो त्यो नै नारायण तत्त्व भन्ने कुरा तिमीले अवेही क्रियापद माथि आएको छ हो त्यसलाई नारायण तत्त्व मान अण्डेषु पेषु सुतरु स्वविनिश्चितेषु प्राणो हि जीवमुपधावति तत्र तत्र सन्नेयदिन्द्रियगणे हमि च प्रसुप्ते कूटस्थ आशयमृते तदनुस्मृतिर्न अब व्यापकता जहीँ छ भन्ने रूपलाई यहाँ बुझाउनुहुन्छ अन्डेषु पहिले यहाँ प्राणको दृष्टान्त दिनुहुन्छ प्राण भनेको जस्तै भित्र रहने प्राण अपान व्यान उदान समान यी 5 प्रकारका भाग छन् आफ्ना काम सम्हालेर बसेका छन् अण्डेषु अण्डज पेशिषु जरायुज तरुषु उद्भिज अविनिश्चितेषु स्वेदज यी यति प्रकारका प्राणीहरू छन् यिनीलाई निमित्त बनाएर जीवहरूको उत्पत्ति भएको छ फेरि अन्डा फुटालेर उत्पन्न हुन्छन् सालनालले घेरिएर जस्तै मनुष्यहरू पशुहरू पनि हुन्छन् त्यसरी जन्मेका प्राणीहरू तरुषु भनेका पृथ्वीलाई फुटालेर उद्भिज भनेको पृथ्वीलाई फोरेर उत्पन्न हुन्छन् अङ्कुरित हुन्छन् वृक्षहरू अविनिश्चित भनेका पसिनाबाट उत्पन्न हुने लिखा जुम्रा आदिहरू छन् यी प्रत्येकको शरीरमा प्राण भनेको यी प्रत्येकको शरीरमा जीवम उपधावती भनेको जीव देहभित्र प्रत्येकभित्र जीव प्रविष्ट छ प्रत्येकभित्र प्रविष्ट भएको जुन जीवका पछि प्राण भनेको प्राण आएको छ जहाँ जीवात्मा प्रवेश हुन्छ त्यहीँ प्राण प्रवेश गरेको हुन्छ तत्र तत्र भनेको ती शरीरमा ती देहमा प्राण प्रवेश गरेको हुन्छ प्रत्येक शरीरमा प्रविष्ट भएको जुन प्राण छ यो दृष्टान्त या प्राणको दृष्टान्त हो जहाँ जीवात्मा प्रवेश गरेको छ त्यो जीवात्मा प्रवेश गरेको शरीरमा प्राण प्रविष्ट हुन्छ प्रविष्ट भएको प्राणको सम्बन्ध कुनै यो शरीरसँग पनि हुँदैन प्रवेश गर्यो निक्ल्यो गयो आयो एकदमै स्वतन्त्र जस्तो छ हो त्यस्तै प्रकारले प्रत्येक शरीरमा जसरी प्राण अनुसूचित छ त्यस्तै प्रकारले सन्नेयदिन्द्रिय गणे हमि च प्रसुप्ते कूटस्थाशयमृते तदनुस्मृतिर्न इन्द्रिय गणे सन्ने भनेको सुषुप्ति अवस्था जाग्रत अवस्थामा पनि आत्मा छ स्वप्न अवस्थामा आत्मा छ सुषुप्ति अवस्थामा आत्मा छ जाग्रत अवस्थामा स्थूल शरीरमा रहेका प्रत्येक इन्द्रियबाट आत्माको आभा प्रस्फुटित भएको छैन आत्माको आभा प्रस्फुटित भएको छ
अब स्वप्न अवस्थामा पनि आत्माको आभा प्रस्फुटित भएकै छ, नभए त त्यो जीवले पनि कहाँ कल्पना गर्न सक्थ्यो र सक्दैन थियो। स्वप्न अवस्थामा पनि ऊ अनुचित छ भाइ। अब सुषुप्ति अवस्थामा पनि सारा इन्द्रिय जति गएर हिता नाम गरेको नाडीमा प्रविष्ट भइरहेका छन्, सारा इन्द्रिय गण जति समाप्ति भएका छन्। अहमी प्रसुप्ते भनेर या त अहङ्कारमा भनिन्छ, अहङ्कार पनि गएर हिता नाम गरेको नाडीमा गएर समाप्ति भएको हुन्छ भनेर लेखेको छ सुषुप्ति अवस्थामा। ती सारा इन्द्रियहरू निश्चेष्ट भएर रहेको अवस्थामा पनि, सुषुप्ति अवस्थामा पनि यी सारा इन्द्रियहरूको सारा चेष्टा जति बन्द भएको अवस्थामा पनि कुटस्थ जुन आत्मा छ, कुटस्थ आत्मा आशयम हृदय भनेको सूक्ष्म शरीर लिङ्ग शरीर नभए तापनि, हृदय भनेको लिङ्ग शरीरको अभावमा पनि कुटस्थ आत्मा तद अनुस्मृति भनेको, तद भनेको प्रत्येक जुन त्यो अवस्थामा ऊ प्रवेश गरेको छ। अर्थात् त्यो सुषुप्ति अवस्थामा पनि आत्माको सम्बन्ध पूर्णतया त्यहाँ रहेको छ। यो रहेको कुरा सुषुप्ति अवस्थामा आत्मा थियो भन्ने कुरा कसरी थाहा हुन्छ? स्मृतिद्वारा हुन्छ। नभनेको हामी सबैले स्मृतिद्वारा त्यसलाई जान्न सक्छौँ कि जागिसकेपछि सुखेन मया निद्रा अनुभूयत, सुखपूर्वक म निदाएको थिएँ। जाग्रत अवस्थामा थाहा भइहाल्यो, व्यवहार विषयको उपभोग गरिएको छ। स्वप्न अवस्थामा पनि त्यसको अभावमा जीवले केही पनि गर्न सक्दैन थियो, उसैको आभाद्वारा सारा जगत जति रचना गरेको छ। सुषुप्ति अवस्थामा त नहोला नि तिम्रो कुटस्थ आत्मा भनेर भनौला, त्यो कुटस्थ आत्मा स्थूल र सूक्ष्म यी शरीरमा त लिङ्ग शरीरवाद जीवात्माको सम्बन्ध छ। यी दुवै शरीरमा सम्बन्ध राखेको जीवात्माद्वारा सारा व्यवहार कर्महरू चलिरहेका छन्। जागृत अवस्थामा आएर जीवात्माले स्थूल इन्द्रियहरूलाई साथमा राखेर यी सारा पदार्थहरू स्वीकार गरेको छ। स्वप्न अवस्थामा सूक्ष्म इन्द्रियहरूलाई साथमा राखेर विषयको उपभोग गरिरहेको छ। सुषुप्ति अवस्थामा त केही नै छैन नि, त्यस बेलामा के आत्मा शून्य त भएको छैन भनेर भनौँला, अनि त्यस अवस्थामा पनि थियो। त्यसमा त्यो अनुभूतिको विषय के हो त भन्दा जागिसकेपछि म सुखपूर्वक निदाएको थिएँ, बडा आनन्द भयो नि, हो त्यसको प्रकाश हो। त्यो यो परिचय हो। आत्मा त्यस अवस्थामा पनि थियो, यो सबैले अनुभव गरिराखेका छन्। हो त्यो जुन हो सुषुप्ति अवस्थालाई पनि जसले छोडेको छैन। लिङ्ग शरीरको अभाव छ, हो लिङ्ग शरीरको अभाव छ, कुटस्थ आत्माको अभाव छैन, हो त्यसलाई आत्मा ठान। जुन आत्मा हो त्यो वासुदेव तत्त्व हो। यरिहब जनाब चरणै शरणयोरुभक्त्या। अब त्यस्तो हो भने त्यस्तो आत्मालाई जान्ने कसरी त नि? अनुभव त गर्नु पर्यो। जबसम्म अनुभवमा आउँदैन तबसम्म त छ भनेर विश्वास गरौँ कसरी? उपाय के हो भनेर उपाय सोधेका थिए, अवान्तर जिज्ञासा थियो। अब त्यसलाई बुझाउँदै भन्नुहुन्छ, यदि भनेको जब तिमीलाई यदि जान्ने जिज्ञासा भयो, उसलाई नबुझी नहुने तिमीले यदि महसुस गर्यौ भने सुन, अब्ज नाभ शरण ए शरणया उरुभक्त्या भन्नुहुन्छ। यस्ता शब्द प्रयोग गर्नुभयो, जसको अब्ज नाभ, जसको नाभ भनेको नाभिबाट, अब्ज भनेको कमल उत्पन्न भएको छ भनेको। अब भनेको जल, जलबाट उत्पन्न हुने कमल, त्यही कमलले जसको नाभिबाट उत्पन्न भएको छ, नाभिबाट जसको नाभिबाट कमल उत्पन्न भएको छ, त्यस्ता परमात्माका चरण दुई पाउ, जसका चरणमा सञ्चिन्त यद भगवतस् चरणार वेद्न भनेर कपिल भगवानले तृतीय स्कन्द भागवतमा ध्यानको विधि प्रस्तुत गर्ने क्रममा यो बताउनु भएको छ। ती चरणको ध्यान गर्नु, चिन्तन गर्नु, ती चरणको ध्यान चिन्तन गर्दै गर्दै जाँदा तिम्रा अन्तःकरणमा रहेका जो मैलहरू छन्, ती मैल जति पुरा नष्ट हुन्छन् भनेर बताउनु भएको छ। हो त्यस्तो परमात्माका चरणको चिन्तन र ध्यान हुँदै हुँदै गयो। त्यो ध्यान पनि कसरी? एषणा भनेको त्यसलाई प्राप्त गर्ने इच्छा। कस्तो इच्छा त? कसरी प्राप्त गर्ने इच्छा भन्दाखेरि उरु भक्ति भनेको बढेर आएको भक्ति के, भित्रबाट बाढ बढेर आएको भक्ति।
विपुल भक्ति जस्तो तस्तो होइन, एकदमै तल्लीन भएको भक्ति। ती चरणको ध्यान मैले नगरी हुँदैन, ती चरणको ध्यान मैले गर्नुपर्छ। मेरो आश्रय स्थल भनेको तिनी चरण हो भन्ने यस प्रकारको भावनाद्वारा उरु भक्ति भनेको प्रशस्त हृदयबाट उत्पन्न भएकी भक्ति, के भने विपुल भनेको प्रचुर मात्र समर्पित भएकी भक्ति हो। त्यस्तो भक्तिको आधारमा जसका चरणको चिन्तन ध्यान गर्ने इच्छा प्रकट भयो, त्यस्तो इच्छा प्रकट भयो भने त्यो इच्छाले के गर्दछ, गुण कर्म जानी चेतो मलानी विधमेत। यो हो, तीन प्रकारका गुणको आधारमा गरिन्छन् कर्म, कर्मद्वारा उत्पन्न भएका सुख र दुःख हो। गुण तीन छन्, तीन गुणको आधारमा कर्महरू गरिन्छन्। सात्विक गुणको आधारमा सात्विकी कर्म गरिन्छन्, रजोगुणी कर्मको आधारमा रजोगुणी कर्म हुन्छन्, तमोगुणी संस्कारको आधारमा तमोगुणी कर्महरू हुन्छन्। ती तीन प्रकारका कर्मद्वारा उत्पन्न भएका कर्म पनि सत्वगुणी, रजोगुणी र तमोगुणी हुन्छन्। तिनले त्यस्तै त्यस्तै प्रकारको फल प्रदान गर्दछन्। धेरै व्याख्यातिर नजाउँ, यो सूत्रपात मात्रै हो। त्यहाँबाट उत्पन्न भएका अन्तःकरणमा विशेष गरेर उत्पन्न भएका जो चेत मलानी अन्तःकरणका मैलहरू छन्, ती सारा मैल जतिलाई, पाप जतिलाई, विकार विकृति जतिलाई, जुन विकारको कारणले गर्दा प्रभु प्रेम उपस्थापित हुन सकेन हृदयमा हो, त्यस्ता विकार विकृति जति विधमेत भनेको पुरा नष्ट गरिदिन्छ, नष्टभ्रष्ट गरिदिन्छ। ल, भगवानका चरणमा त्यतिसम्म शक्ति छ अरे। ध्यान गर्दै गयो, चिन्तन गर्दै गयो, बढेर आएको जुन भक्तिको बाढ, त्यो भक्तिको बाढको आधारमा व्यक्तिले आज पूजासुजा गर्दछ, हात जोडेको छ, मन्दिरतिर फर्किराखेको छ, चित्त कहाँ पठाइदिएको छ थाहा छ। बिहानभरि पूजा गरेर आए, स्तुति र प्रार्थना गरेर आए, अहिलेसम्म पनि शान्ति मिलेको छैन। मूर्ख, तेरा हात त जोडिए, मन्दिरका अगाडि मूर्तिका अगाडि त बसिराखेको छस्, त्यो ठुटो मुडो मात्र त्यहाँ अडिएको हो कि तँ पनि अडिएको छस् त्यहाँ? तँ र तेरो ठुटोमा भिन्न छ कि? यो त ठुटो न हो, मुडो न हो। चित्त जति जुत्ता चप्पलमा अनि हात जोडेर मन्दिरका अगाडि उभिएको, के हो नि त्यहाँ ध्यान हुने? कति सयका जुत्ता लगाएर गएको थियो, चप्पल लगाएर गएको थियो। त्वमेव माता च पिता त्वमेव होला भन्न त त्वमेव छाता च जुता त्वमेव भन्न थाल्यो। काँडो हो नि भक्ति सिद्ध हुने। त्यस्ता भक्तिले सिद्ध हुन सक्दैन। त त्यसैले गुण कर्म जाने, यो गुण र कर्मको आधारमा उत्पन्न भएका जुन फलहरू छन्, कर्महरू छन्, संस्कारहरू छन्, ती संस्कारद्वारा चेत माने चित्त भनेको अत्यन्त यो भित्र रहेको मन अर्थात् चित्त मलिन भएको छ। ती मल जति, चित्तलाई मलिन बनाउने मल जति विधमेत भनेको पुरा नष्टभ्रष्ट भएर जान्छन्। तस्मिन् विशुद्ध उपलभ्यत आत्मतत्त्वं साक्षात् यथा मलदृशो सवित्री प्रकाशः। पिपलायन मुनि उपदेश गर्दै भन्नुहुन्छ, अब तस्मिन् विशुद्धि चेतसी, अब त्यो भगवानका चरणको चिन्तन गर्दा गर्दै मल जति नष्टभ्रष्ट भएको, मल जति नाश भइसकेपछि के भयो त भन्दाखेरि विशुद्ध भयो। के विशुद्ध भयो? चित्त विशुद्धि भयो। विशुद्ध परिमार्जित भएको तस्मिनको त्यो चित्तमा हो। तस्मिन् विशुद्धे चेतसी, त्यो अत्यन्त चित्त शुद्ध परिमार्जित भएको जुन चित्तमा साक्षात् भनेको साक्षात् परब्रह्म परमात्मा को अनुभूति हुन्छ। आत्मतत्व, साक्षात् आत्मतत्वम उपलभ्यते। साक्षात् विशुद्ध भएको जुन अन्तःकरणमा आत्मतत्वम साक्षात् उपलभ्यते भनेको साक्षात् आत्मतत्वको उपलब्धि हुन्छ, वासुदेव तत्वको उपलब्धि हुन्छ। अब मैले पुरा कटकटिएको छ, भरिएको छ भने त्यस्तो चित्तमा कसरी वासुदेव तत्वको अनुभूति हुनु, त्यो आत्मतत्वको अनुभूति हुन सक्दैन। दृष्टान्त दिनुहुन्छ, यता अमल दृश्य भनेको जसका आँखा, जसका नेत्र
निर्मल छन् भने सवित्री प्रकाश भनेको सूर्यको प्रकाश जस्ताको तस्तो देख्न सकिन्छ। जसका आँखा एकदम परिमार्जित भएका छन्, केही रोगसोग लागेको छैन, आँखा कसैले पटल सटल बाँधिएको छैन भने, रोग नभएका आँखा, पटल सटल नबाँधिएका आँखामा सूर्यको प्रकाश जसरी यथार्थ देखिन्छ, त्यो त्यस्तै प्रकारले भगवानका चरणको चिन्तन, त्यो चिन्तन ठुलो औषधि रह्यो, महौषधिको रूपमा रह्यो। त्यो औषधिले के काम गर्दछ? 3 प्रकारका गुणका आधारमा गरिएका 3 प्रकारका कर्म, ती कर्मले मलिन भएको छ जुन चित्त जसको यस्तो, त्यो चित्तमा लागेको कटकटीको त्यो मैल जतिलाई पखालिदिँदो रहेछ, नष्ट भ्रष्ट गरिदिँदो रहेछ, एकदमै धोएर सुकिलो, धोएको मुला भन्छ नि, हो धोएको मुला जस्तो हुँदो रहेछ। अब त्यसरी सुकिलो भएका चित्तमा के उपलब्धि हुन्छ त नि? फाइदा के हुन्छ, के उपलब्धि, के गरेर बस्छ, कसले आसन जमाउँछ भनेर भनौला। तस्मिन् विशुद्धे भनेको त्यो अत्यन्त विशुद्ध भएको जुन चित्तमा साक्षात् आत्मतत्वम उपलभ्यते, साक्षात् आत्मतत्वको अनुभूति हुन्छ। यथा भनेको दृष्टान्त दिँदै भन्नुहुन्छ, एकदम रोग नलागेका, पट्टल नबाँधिएका आँखाद्वारा सवित्री प्रकाश, सूर्यको प्रकाश जस्ताको तस्तो देखिन्छ, त्यस्तै प्रकारले वासुदेव तत्त्वको अनुभूति हुन्छ। हो त्यो वासुदेव तत्त्व भनेर जान। यसरी वासुदेव तत्त्व उपलब्धि हुन्छ भनेर यहाँ भक्तिरूपी साधनको भारी महिमा वर्णन गर्नुभयो। यो एकदमै ठिक हो। संसारमा भ्रमण गरेको विभिन्न प्रकारका विषयहरूका पछाडि लागेको चित्तलाई शान्त गर्न पर्यो भने भक्तिको माध्यम, भक्तिको सहारा ज्यादै महत्त्वपूर्ण रहेको छ। भक्तिभित्रमा हृदयमा आयो भने बाढ बगेर जान्छ। त्यो बाढले विकार विकृति जतिलाई पूर्णतया पखालिदिन्छ। त्यो एकदमै हो, यथार्थ हो। पिप्पलायन 5औं ऋषिले नारायण तत्त्वको वर्णन गर्नुका साथसाथमा त्यो प्राप्तिको उपाय पनि बताइदिनु भयो र आफ्नो प्रवचनलाई शान्त राख्नुभयो, आफ्नै मुद्रामा रहनुभयो। अब राजा निमिले 6औं प्रश्न गर्छन्। अब राजाको 6औं प्रश्न के छ, कस्तो प्रश्न गर्छन्, कस्तो जिज्ञासा आयो, यी सुन्दा सुन्दा अब जिज्ञासा कस्तो आयो। अब प्रश्न उपस्थापित पूर्वक अब यसको उत्तर भोलि प्रारम्भ गरिनेछ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।